सो गाइस, कहिलेकाहीँ हामीले फेसबुकमा गरेका केही गलत सेटिङहरू हुन्छन् जसका कारण हाम्रो फेसबुकमा प्रोफाइल लक अप्सन सो हुँदैन। यस्तो अवस्थामा कसरी आफ्नो फेसबुकमा प्रोफाइल लक अप्सन ल्याउन सकिन्छ हेर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, मन परेमा लाइक गर्न पनि नबिर्सनुहोला। सो म आफ्नो फेसबुकलाई खोल्दैछु। खोलेर मैले यहाँनिर माथि थ्री डटमा क्लिक गरेँ। क्लिक गरेर म आफ्नो प्रोफाइल अप्सनमा गएँ। त्यसै गरी मैले थ्री डटमा क्लिक गरेर हेर्दाखेरि मेरो प्रोफाइलमा लक अप्सन मैले देखिएन। यदि तपाईँको पनि यस्तै प्रोफाइल लक अप्सन सो हुँदैन भने तपाईँले यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोस्। त्यसको लागि सबैभन्दा पहिले तपाईँले आफ्नो फेसबुकलाई अपडेट गर्नुहोला। अपडेट गर्नको लागि तपाईँ जानुहोस् गुगल प्ले स्टोरमा। प्ले स्टोरमा गएर तपाईँले आफ्नो फेसबुक अपडेट गर्नुहोला, किनभने साथीहरू यदि तपाईँको एप्लिकेसन चाहिँ अपडेट छैन भने फुल फिचर चाहिँ उपलब्ध नहुनु पनि सक्छ। अब पुनः तपाईँ आफ्नो फेसबुक प्रोफाइलमा जानुहोला। पुनः थ्री डटमा क्लिक गरेर प्रोफाइल अप्सनमा जानुहोस्। त्यसपछि थ्री डटमा क्लिक गरेर यहाँनिर तपाईँ आउनुहोस्। यसलाई ध्यान दिएर हेर्नुहोला। यदि तपाईँको प्रोफाइलमा प्रोफेसनल मुड अन छ भने तपाईँको फेसबुकमा चाहिँ प्रोफाइल लक अप्सन चाहिँ देखाउँदैन। त्यसको लागि तपाईँले यो प्रोफेसनल मुडलाई अफ गर्नुपर्ने हुन्छ। साथीले मैले आफ्नो प्रोफेसनल मुडलाई अफ गरिदिएँ। पुनः तपाईँ एकचोटि प्रोफाइलमा आउनुहोस्, पुनः चेक गर्नुहोस् तपाईँको फेसबुकमा लक अप्सन छ कि छैन। साथीहरू, यहाँनिर प्रोफाइल लक अप्सन चाहिँ आइसकेको छ। यसरी लकमा क्लिक गर्नुहोस् र लक योर प्रोफाइलमा क्लिक गर्नुहोस्। त्यसपछि ओकेमा क्लिक गर्नुहोस्। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ अनलक योर प्रोफाइल, यसको मतलब तपाईँको प्रोफाइल चाहिँ लक भइसकेको छ। हेर्नका लागि अनलक प्रोफाइल भन्दा माथि भ्यू एज भन्ने अप्सन छ, त्यसमा क्लिक गरेर तपाईँले हेर्न सक्नुहुनेछ। साथीहरू, यसरी नै तपाईँले पनि आफ्नो फेसबुक प्रोफाइलमा लक अप्सनलाई ल्याउन सक्नुहुनेछ, साथै आफ्नो फेसबुक प्रोफाइललाई लक गर्न सक्नुहुनेछ।